सङ्गीतकर्मी कल्याणकारी कोषमा गायक तथा सङ्गीतकार तुला पर्वतले 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। मखाउमा बस्दै आएका गायक तथा सङ्गीतकार पर्वतले पठाएको रकम उहाँकै धर्मपत्नी पार्वती कुँवर, छोरी गायिका श्रीसा कुँवर र छोराको हातबाट सङ्गीतकार सङ्घलाई हस्तान्तरण गरिएको हो। अनामनगर स्थित विनायो क्याफेमा एक कार्यक्रमको आयोजना गरी उक्त रकम सङ्गीतकार सङ्घका अध्यक्ष लक्ष्मण शेष, सङ्गीत रोयल्टी सङ्कलन समाजका उपाध्यक्ष सुरेश अधिकारी, सङ्गीत कला पत्रकार सङ्घका अध्यक्ष सुमन बैरागीको हातमा हस्तान्तरण गरिएको थियो। म्युजिक संसार प्रणालीको आयोजना तथा सङ्गीत कला पत्रकार सङ्घको संयोजनमा भएको उक्त कार्यक्रममा गायक तथा सङ्गीतकार तुला पर्वतकी छोरी श्रीसा कुँवरले हल्का हल्का बोलको गीत गाएर सुनाएकी थिइन्। कार्यक्रममा रकम हस्तान्तरणपछि बोल्दै सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष तथा सङ्गीतकार सुरेश अधिकारीले तुला पर्वतको कार्यको प्रशंसा गर्दै सङ्गीतकर्मीको हकहितका लागि गरिएको महान कार्यमा सबैले हातेमालो गर्दै उस वृद्धिमा लाग्नुपर्ने बताउनुभयो। एउटा भिक्षा मागेर जीवनयापन गर्नुपर्ने मान्छेले दिएको 20 पैसाको पनि धेरै ठुलो महत्त्व हुन्छ। इच्छा त उसको पनि त्यति नै 20 लाख नै दिने थियो होला, तर उसँग 20 लाख थिएन, उसले 20 पैसा दियो। सङ्गीतकार सङ्घले यो उठाइरहेको अभियान र यसलाई गरिराख्नुभएका सहयोगहरू एकदमै पुण्य कामको लागि धेरै पछि भए पनि एउटा राम्रो पहल भएको छ। सबै सङ्गीत क्षेत्रको तर्फबाट आभार व्यक्त गर्दै यस्तो सहयोगहरू चाहिँ जुटाउनलाई आफू बाहेक अरूसँग पनि, जस्तो तपाईँले मलाई मसँग भन्नुभएको छ, हाम्रो साथीहरूसँग भन्नुभएको छ, अरूबाट पनि सहयोग जुटाउन निरन्तर लागि परिरहनुहुन्छ भन्ने पनि हामी आशा गर्न चाहन्छौँ। यो फन्डलाई अलिकति बलियो बनाउन सकेदेखि हाम्रा सबैलाई थाहा छ कलाकर्मीहरू अलिकति साह्रो बिरामी भए कि अब कोसँग चाहिँ हात फैलाउने भन्ने बारेमै बढी चाहिँ पिरले अझ बढी थला पर्छन्। अलिकति बिरामी पऱ्यो भने अब कोसँग हात फैलाउने भन्ने पिरले अर्को थला पर्छन् भने अब म पनि एउटा भिखारी बन्नु पऱ्यो भनेर मर्नुभन्दा अगाडि नै पहिल्यै मर्छन्। त्यस्तो अवस्थामा हामी अब कोही कसैसँग हात थाप्न जानु पर्दैन, हाम्रो संस्था छ, हामीले आफ्नो पसिनाले हुर्काएको, हाम्रो एउटा आफ्नो शक्तिले चाहिँ यसलाई दरो बनाएको एउटा संस्था छ, जसले चाहिँ हामीलाई आपत पर्दाखेरि हेर्न सक्छ भन्ने एउटा विश्वासले चाहिँ नि उन्मुक्त भएर एउटा सृजनामा लाग्न हाम्रा सङ्गीतकर्मीहरू सकुन् भन्ने जुन पवित्र उद्देश्य छ, यसलाई साथ दिनुहुने तुला पर्वतजीलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अधिकारीले गायिका श्रीसाको स्वरको प्रशंसा पनि गर्नुभयो। सुमधुर आवाज विरासतमा लिएर आउनुभएकी छोरी अनि एउटा समाज सेवाको लागि। त्यसै गरी सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष तथा सङ्गीतकार लक्ष्मण शेषले कार्यक्रमलाई सम्बोधन गर्दै तुला पर्वतको अतुलनीय कार्यले आगामी दिनमा कसैले पनि अकालमा मृत्यु रोज्न बाध्य हुनु नपर्ने बताउनुभयो। साथीहरू राम भट्टराईजी, लोकराजजी लगायत तपाईँ सम्पूर्ण श्रद्धेय आदरणीय पत्रकार महानुभावहरू र मेरो प्यारो साथी जो अहिले लाहोरमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, उनका सबै परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सबैलाई जानकारी भइसकेको छ सङ्गीतकार सङ्घ नेपालले के अभियान चालेको छ, कति सफल भइरहेछ, कति प्रगति भइरहेछ। हामीले मासिक रूपमा प्रत्येक महिनाको 1 गते रिपोर्टिङको रूपमा राख्ने पनि गरेका छौँ। तथ्यसहित सबै हिसाब डाटा राखेर माथि स्ट्याम्प लगाएर स्वयं मैले जिम्मेवारी लिएर संस्थागत रूपमा हामी सम्पूर्ण टिमको तर्फबाट इमान्दारिता पारदर्शिताको एउटा अनुपम नमुनाको रूपमा हामीले एउटा प्रस्तुत गरेका छौँ। हाम्रो वेबसाइट लगभग क्लाइमेक्समा छ, अहिले करुण थापाजीले तयार पारिसक्नु भएको छ, त्यसको फाइनल भएपछि अब वेबसाइट मार्फत हामी हाल्न थाल्छौँ। अहिले चाहिँ सामाजिक सञ्जालहरूमा तपाईँ सम्पूर्ण श्रद्धेय मिडिया कर्मीहरू मार्फत हामीले प्रसारण गरिरहेको छौँ। सबैभन्दा आज चाहिँ नौलो कुरा चाहिँ के लागेको छ भने तुला पर्वतजी एउटा सङ्गीतकार गायक
रचनाकार हुनुहुन्छ, उहाँको कर्तव्य हो, उहाँको धर्म हो, उहाँले आफ्नो धर्म आफ्नो गच्छे अनुसार गर्नुभयो। त्योभन्दा नै महत्त्वपूर्ण कुरा चाहिँ यो सङ्गीतकर्मी कल्याणकारी कोषले आजको दिनबाट नयाँ युगमा प्रवेश गरेछ, नयाँ मोडबाट अगाडि बढेको छ। त्यो भनेको तपाईँ सम्पूर्ण कला सङ्गीत पत्रकार साथीहरूको साथ पाएको छ। अब चाहिँ यो 10 गुणा डेभलप हुन्छ भन्ने मलाई लाग्छ, किनभने हाम्रा आदरणीय लोकराज अधिकारी तपाईँहरूकै साथी हुनुहुन्छ, गीतकार हुनुहुन्छ, उहाँ यस्तो एउटा पुल बन्नुभएको छ, उहाँ पत्रकार जगतको एउटा अमूल्य रत्न हुनुहुन्छ भने हामी सङ्गीतकर्मीहरूको लागि नि त्यस्तै काम गर्नुहुन्छ उहाँले। त्यस कारण एउटा यस्तो व्यक्तिले हामी तपाईँहरूलाई जोड दिनु भएको छ आज। अब यो सङ्गीतकार सङ्घको मात्रै कल्याणकारी कोष नभएर सम्पूर्ण पत्रकार कला सङ्गीत पत्रकारहरूको पनि हो, यो कल्याणकारी कोष हो भनेर यो स्थापित गर्नलाई काम लागेको छ आजको दिन। म तपाईँहरूलाई एकदमै नम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि आजकै मितिबाट जसरी लोकराजजीलाई लागिरहनु भएको छ, जसरी हामी सबै टिम लागेका छौँ सङ्गीतकार सङ्घको, त्यसै गरी आजबाट आफ्नो सम्झेर हजुरहरू पनि लागिदिनुहुन्छ भने सबैभन्दा ठुलो इम्पोर्टेन्ट म रिक्वेस्ट गर्न चाहन्छु। यो सङ्गीतकर्मी कल्याणकारी कोष भनेको गीतकार सङ्गीतकार प्राविधिक वाद्यवादकको मात्रै नभएर तपाईँ सम्पूर्ण रङ्ग पत्रकार कला पत्रकारहरूको पनि यो साझा यो चाहिँ सम्पत्ति हो, अथवा तपाईँहरूको पनि यसमा अधिकार छ। त्यस कारणले यसलाई कर्तव्य सम्झेर आजका मितिबाट यहाँहरूले आफ्नो अभियानलाई तीव्र बनाउन लाग्नुहुन्छ भन्ने म आशा गर्दछु। कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले आगामी दिनमा सङ्गीत कला पत्रकार सङ्घसँग मिलेर कल्याणकारी कोष निर्माण लगायतका सङ्गीतकारका कामहरू अघि बढाउने बताउँदै शेषले कल्याणकारी कोषमा सबैले हातेमालो गर्नुपर्ने पनि बताउनुभयो। सङ्गीत कला पत्रकार सङ्घका अध्यक्ष सुमन बैरागीले गायक तथा सङ्गीतकार तुला पर्वतले गरेको पुण्य कार्यमा आभार प्रकट गर्दै विदेशमा गएर धेरैले कमाउँछन्, स्वदेशमा आएर यस आराम र माटोमा लगानी गर्छन्, तर तुला पर्वतले सम्पूर्ण सङ्गीतकर्मीहरूको बचाउको लागि गरिएको महान कार्यमा लगानी गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिनुपर्ने बताउनुभयो। पर्वतजीलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। यो पुण्य कामका लागि उहाँका यसरी नै सदैव हातहरू अघि बढिरहन्, उहाँको परिवारप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण सङ्गीतकर्मीहरूको लागि नै यो सङ्गीत कला पत्रकार सङ्घले आफ्ना कलम आफ्ना आवाज आफ्ना क्यामेराहरू खर्च गरिरहनु भएको छ। हरेक महिनाको 1 गते कोषको विवरण सार्वजनिक गर्ने निर्णयअनुसार सङ्घले पौष 1 गते पहिलो विवरण सार्वजनिक गरिसकेको र गर्दै जाने जनाइएको छ। पहिलो विवरण अनुसार कोषमा 2,66,807 रुपैयाँ थपिएको छ। कोषमा अमेरिकामा बस्दै आएका गायक तथा सङ्गीतकार किशोर शिवाकोटीले 50,000, गायक तथा समाजसेवी गम्बु शेर्पाले 21,000, जर्मनीमा रहेका गीतकार लव थापाले 22,222, हेटौँडा बसमगढी घर भई हाल अमेरिका बस्ने गीतकार नारायण गौतमले 20,000, समाजसेवी प्रीति नेपालले 15,000, चर्चित गायक रामजी खाँडले 15,000, इजरायल बस्ने अनिता योन्जनले 10,000, गीतकार तथा रोयल्टी सङ्कलन समाजका उपाध्यक्ष रमेश बिजीले 10,000, गायक तथा सङ्गीतकार रमेश राज भट्टराईले 5,000 दिने घोषणा गर्नुभएको छ। कल्याणकारी कोषमा सहयोग आउने क्रमसँगै पीडित सङ्गीतकर्मीका लागि पनि खर्च भइरहेको अध्यक्ष शेषले जानकारी दिनुभएको छ। प्रसिद्ध गायक तथा सङ्गीतकार मधुबाबु थापाको निधनका बेला श्रद्धाञ्जली कार्यक्रम, एम्बुलेन्स खर्च र विद्युतीय सब दाह गृहको खर्च कोषबाट बेहोरिएको थियो। त्यसै गरी क्यान्सर पीडित सङ्गीतकार निरज कुमारलाई 20,000, प्रसिद्ध लोकगायक तथा अभिनेता बुद्धिकृष्ण लामिछानेलाई उपचारका लागि नगद 15,111 र 1 वर्षको औषधि खर्च झन्डै 1,20,000 सहयोग जुटाउने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसै गरी क्यान्सर पीडित सङ्गीतकार निरज कुमारलाई औषधि बापतको 20,000, मृगौला पीडित सङ्गीत व्यवसायी
शिव पौडेललाई 10,100 रुपियाँ सहयोग हस्तान्तरण भइसकेको छ। रमेश संग्रौला, अनलाइन नेपाली समाचार .com